आज को हम इस कार्यक्रम में विभिन्न सेवा केन्द्र आफूले सक्दो कई सहयोग रकम जुटाएर हमला उपलब्ध कराने भएको थियो। वहाँ को नामावली म यहाँ पढ्न गइरहेको छु। माइक्रो सेवा केन्द्र म जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला मैले पढ्न गएको सम्पूर्ण सेवा केन्द्रहरू पोखरेली ट्याक्सी सेवा प्रालिका एउटा हागा हुन्। माइक्रो सेवा केन्द्र रु 11,000, जिएमसी ट्याक्सी सेवा केन्द्र रु 3,000, पोखरा डुम्रे बेसर ट्याक्सी सेवा केन्द्र रु 10,105, एयरपोर्ट सेवा केन्द्र रु 5,000, अन्नपूर्ण एयरपोर्ट सेवा केन्द्र रु 5,005, पिस्टल ट्याक्सी सेवा केन्द्र रु 2,000, बगर ट्याक्सी सेवा केन्द्र रु 3,000, भैरव टोल ट्याक्सी सेवा केन्द्र रु 10,105, लेखनाथ ट्याक्सी सेवा केन्द्र रु 10,005, रामबजार ट्याक्सी सेवा केन्द्र रु 1,055, बस पार्क ट्याक्सी सेवा केन्द्र रु 15,555, बिरौटा आकाशटोल ट्याक्सी सेवा केन्द्र रु 10,005, पोखरा बागमबेनी ट्याक्सी सेवा केन्द्र रु 5,005, लामाचौर ट्याक्सी सेवा केन्द्र रु 4,005, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल ट्याक्सी सेवा केन्द्र रु 2,500, पोखरा कुस्मा बेनी ट्याक्सी सेवा केन्द्र रु 5,000, लखनचोक ट्याक्सी सेवा केन्द्र रु 11,111, हरिचोक ट्याक्सी सेवा केन्द्र रु 3,100, नयाँ बजार ट्याक्सी सेवा केन्द्र रु 5,005, गण्डकी अस्पताल चोक ट्याक्सी सेवा केन्द्र रु 10,005, अमरसिंह ट्याक्सी सेवा केन्द्र रु 16,005, फेवा सिटी ट्याक्सी सेवा केन्द्र रु 2,000, सिप्ले ढुङ्गा ट्याक्सी सेवा केन्द्र रु 2,005, डमौली पोखरा ट्याक्सी सेवा केन्द्र रु 10,000 र गरी जम्मा हामीले अझै केही सेवा केन्द्रहरूले वचन दिइसकेको हुनाले टोटल रूपमा आज हामीले 3,33,333 रुपियाँ हामीले यहाँ आर्थिक सहयोग गर्न गइरहेको छौँ। उक्त आर्थिक सहयोग रकमको चेक हस्तान्तरण गरिदिनको लागि म आजका प्रमुख अतिथि आदरणीय पोखरा महानगरपालिकाका नगर प्रमुख आदरणीय श्री मानमधुरजीजीलाई हार्दिक अनुरोध गर्दछु। र जानकारी पुनः यहाँ आएको छ, फेवाताल ट्याक्सी सेवा केन्द्रको तर्फबाट पुनः 10,000 आर्थिक सहयोग प्रदान भएको छ। जोरदार ताली मारिदिनु हुन, म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई सहयोग गरिदिनको लागि म सभापतिज्यू लगायत पोखरेली ट्याक्सी सेवा धुर्मुस सुन्तली फाउन्डेसनका संस्थापक आदरणीय श्री सीताराम कट्टल धुर्मुसज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभाध्यक्षज्यू, पृथ्वी राजमार्ग यातायात प्रणालीका अध्यक्ष, त्यसै गरी पोखरा यातायात प्रणालीका अध्यक्ष, नेपाल यातायात तथा व्यवसाय महासङ्घका केन्द्रीय उपाध्यक्ष लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, कार्यक्रमको प्रमुख अतिथि कार्यव्यस्तताको कारणले निस्किनुभयो पोखरा महानगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, लगायत यहाँ उपस्थित सम्पूर्ण ट्याक्सी सञ्चालकज्यूहरू, ट्याक्सी व्यवसायीहरू, सबै सबैप्रति र सञ्चारकर्मी महानुभावप्रति मन व्यक्त गर्न चाहन्छु। र आज अत्यन्तै खुसी लागेको छ, विशेष गरी एउटा अभियानका लागि तयार पारिएको चलचित्र नेपालमा पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ, त्यो पनि जनस्तरबाट बनिरहेको छ। हामीले त्यसको नेतृत्व गऱ्यौँ होला, तर सबैको साझा रङ्गशाला हो, हाम्रो रङ्गशाला हो, हाम्रो रङ्गशाला हामी बनाउँछौँ भन्ने अवधारणा हो। त्यही अवधारणा अन्तर्गत म पेसाले कलाकार, कलाकारिता क्षेत्रबाट सामाजिक काममा अगाडि बढिरहँदाखेरि नितान्त यहाँहरूको साथ हो,
मेरी बासैमा धुर्मु सुन्तलीको नामले यहाँहरूले हाम्रो कलालाई माया नगरिदिनु भएको भए सायद यो रङ्गशालासम्मको यात्रा पनि यति सहज तरिकाले अगाडि बढ्दैन थियो होला। त्यसैले तपाईँहरूले बनाएको कलाकार तपाईँहरू हाम्रो लागि भगवान हुनुहुन्छ। यदि तपाईँहरूले आशीर्वाद दिनु भएको थिएन भने हामी सक्रिय हिसाबमा कलाकारितामा र सक्रिय हिसाबमा सामाजिक काममा अगाडि बढ्न सक्दैन थियौँ। यो नितान्त यहाँहरूको योगदान हो र आज खुसी यो मानेमा लागेको छ। यो चलचित्र धुर्मु सुन्तलीको चलचित्र होइन, यो चलचित्र हाम्रो चलचित्र हो। यो चलचित्रलाई हेरिरहँदा, यो चलचित्रको प्रचार प्रसार गरिरहँदा योगदान राष्ट्रका लागि हुन्छ, हाम्रो सानोभन्दा सानो सहयोग पनि देशका लागि हुन्छ। हामीले पनि अपनत्व ग्रहण गर्नुपर्छ, हाम्रो पनि दायित्व हुन्छ। हामीभित्र धेरै पीडा छन्, ट्याक्सी सञ्चालकजीहरूका पीडा छन्, बस व्यवसायीहरू पीडा छन्, यातायात मजदुरका पीडाहरू छुट्टै छन्, असङ्ख्य पीडाहरू छन्। हामी जुन जुन क्षेत्रमा छौँ ती पीडा सहेर, ती पीडाको बावजुद पनि एउटा साझा भावनाको साझा अभियानमा हामीले एकबद्धता जनाउनुपर्छ, हामी अभियान त बन्नुपर्छ भनेर यत्रो यो विशाल कार्यक्रम आयोजना गर्ने पोखरेली ट्याक्सी सेवा प्रहरी यसको अध्यक्षज्यू सङ्घका सम्पूर्ण पदाधिकारीहरूप्रति म स्यालुट टक्राउन चाहन्छु। फोनमा मात्रै मेरो संवाद भएको थियो, मैले भनेको थिएँ सर यो अभियानलाई केही न केही तपाईँहरूको तर्फबाट सहयोग होस् न, चलचित्र त हेरिदिनु हुन्छ नि आशावादी छु, तर रङ्गशाला निर्माणलाई पनि तपाईँहरूको ट्याक्सी सेवा प्रणालीको तर्फबाट पनि केही सहयोग होस् न भनेर मैले आग्रह अनुरोध गरेको थिएँ। आज मेरो आग्रह अनुरोध र मैले सोचेभन्दा बढी सहयोग चाहिँ तपाईँहरू विभिन्न पोखरेली ट्याक्सी सेवा प्रणालीमा आबद्ध भएका विभिन्न ट्याक्सीसँग सम्बन्धित छुट्टा छुट्टै प्रणालीहरूको सङ्गठनको तर्फबाट एकमुष्ट 3,33,000 समथिङ कति रकम यहाँ सहयोग स्वरूप प्रदान गर्नुभएको छ। यो 3,03,00,000 हो, सहयोग यति उति भन्ने हुँदैन, किनभने अभियान हो, सानो ठुलो जस्तो भए पनि सहयोग नै हो। र म एउटा पेसाले कलाकार र तपाईँहरूका पीडालाई पनि मैले सबै चिज बुझेको छु, निहालेको छु, समस्यालाई बुझेको छु। केही विकृतिहरू पनि छन्, हामी सफा नियत राखेर अगाडि बढ्नुपर्छ, सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। धुर्मु सुन्तलीको अभियान भनेकै सकारात्मक सोचको अभियान हो, आफू रित्तिएर सिद्धिएर भए पनि समाजका गरिब दुखी असहाय अशक्तहरूको सेवा गर्नुपर्छ। मरेर लाने के रहेछ र जस्तो आयो त्यस्तै जाने हो। तपाईँ हामी कल्पना गरौँ त, देशमा भूकम्प जाँदाखेरि देशका ठुला मान्छे पनि सडकमै आएका थिए, हामी सर्वसाधारण पनि सडकमै थियौँ, चिच्याइरहेका थियौँ। त्यसैले के का लागि लोभ गर्ने, के का लागि डाहा गर्ने, के का लागि ईर्ष्या गर्ने? हामी यो पार्टी भन्छौँ, त्यो पार्टी भन्छौँ, यो दल ऊ दल फलानु तिलानु यो भन्दा भन्दै हाम्रो जिन्दगी गइसक्यो, हामी कति पछाडि परिसक्यौँ, विश्व कहाँबाट कहाँ पुगिसक्यो। 21औं शताब्दीमा अहिले पनि हामी खाना खानु अघि, दिसा गर्नु, टोइलेट जानु अघि, टोइलेट गइसकेपछि साबुन पानीले हात धुनुपर्छ भनेर सिकाइरहेका छौँ। हामी यो स्थितिमा छौँ। स्वर्ग जस्तो देश नेपाललाई स्वर्ग बनाउनका लागि हामी सबैको दायित्व हुन्छ, त्यसैले मरेर लाने के छ र जस्तो आयो त्यस्तै जाने हो, बाँचुन्जेल असल कर्म गरौँ भनेर हामी सबै चिज छोडेर, म विगत 6 वर्षदेखि 8 महिनाको दुधे छोरी छोडेर, हुन त यहाँहरूको पीडा देख्दा त मेरो पीडा त केही छैन होला, आज 6 वर्ष बितेछ, घर परिवार सबै छोडेर चाहिँ राष्ट्रका लागि लागेको, यो के का लागि? म आफ्नो परिवार अथवा आफ्नो सम्पत्ति जोड्नका लागि हिँडेको यात्री होइन, देशको एउटा सम्पत्ति बनाऊ, सम्पत्ति तयार पारौँ, विकास निर्माणका चिजहरूमा करोडौँ मात्रै होइन अरबौँ भ्रष्टाचारहरू भइरहेका छन्। कमिसनको खेलो कुनै पनि चिजले हामीलाई ऊर्जा नदिइरहेको बेलामा निराशै निराशाको भिडमा केही आशाको दियो बाल्नका लागि हिँडेका हामी यात्री मात्रै हौँ। यहाँहरूले त्यसरी लिइदिनलाई अनुरोध गर्न चाहन्छु। र यो चलचित्र किन हेर्ने त प्रश्न हुनसक्छ। चलचित्र विशेष गरी धुर्मु सुन्तली फाउन्डेसनले न अभियानका लागि उठाएको पैसाले पो चलचित्र बनाएको हो कि भन्ने पनि केही कन्फ्युजन पक्कै पनि हुनसक्छ। म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, यो चलचित्र धुर्मु सुन्तली फाउन्डेसनले बनाएको चलचित्र होइन, यो चलचित्र सुबियानी फिल्म प्रणाली मार्फत बनेको चलचित्र हो, कम्पनी मार्फत बनेको चलचित्र हो र यसको निर्माता हुनुहुन्छ डिन्डु लामा हेल्मो।
जो चाहिँ व्यवसायी हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, हामीसँग किरान चोर एकीकृत नमुना बस्ती निर्माण अभियानमा व्यक्तिगत रूपमा उहाँले ₹6,00,000 सहयोग गर्नुभए पश्चात हामी निरन्तर सामाजिक काममा पनि उहाँसँग जोडिरहेका छौँ। उहाँको लगानीमा तयार पारिएको चलचित्र हो र उहाँ र हामी बिचको समझदारीमा चलचित्रले राम्रो व्यापार गरेको खण्डमा 50% रकम चाहिँ रङ्गशालालाई जानेछ। तपाईँहरूले चलचित्र हेरिरहँदा मनोरञ्जन त लिनुहुने नै छ, किनभने त्यहाँ 100 कलाकार हुनुहुन्छ। म छु धुर्मु सुन्तली, दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, सन्दीप छेत्री, चर्चित कलाकारहरू, तपाईँले माया गरेको कलाकार हुनुहुन्छ। चलचित्रले हँसाउँछ, रुवाउँछ, 2 घन्टा चलचित्र हेरिरहँदाखेरि तपाईँहरूलाई छुट्टै प्रकारको आनन्द हुन्छ, म त्यो विश्वस्त दिलाउन चाहन्छु। यसको अलावा हाम्रो यहाँ पोखरेली माग्ने बुढो युवराज भाइ, मेरो प्यारो भाइ, उहाँले पनि खेल्नु भएको छ। तपाईँहरूकै ठाउँको प्रतिभा उहाँको नाममा पनि जोरदार ताली पड्काइदिनु होला। उहाँ पनि सेन्टी भाइरसको कलाकारै हो। र तपाईँहरूलाई मनमा लागिरहन सक्छ कि 100 रुपियाँ 200 रुपियाँ रङ्गशालालाई दिन पाए हुन्थ्यो, कसरी दिने, थोरै रकम भन्ने पनि पर्न सक्ला, अप्ठ्यारो लागिरहेको हुन सक्ला। अप्ठ्यारो नमान्नुहोस्, हामीले ससाना बालबालिकाको टिफिन खर्च पनि लिएका छौँ। यो मन्दिर हो भन्दै अभिभावकले लिएर आउनुहुन्छ, यो मन्दिरमा चढाउँदाखेरि पुण्यको काम हुन्छ भन्दै लिएर आउनुहुन्छ। 10 रुपियाँ पनि हाम्रो लागि ठुलो छ, 1 रुपियाँ पनि हाम्रो लागि ठुलो छ। ससानो रकम कलेक्सन गरेर लाखौँ होइन करोडौँ मान्छे मिलेर बनाएको रङ्गशाला हो भनेर भोलि अन्तर्राष्ट्रिय क्षेत्रमा जनताले बनाएको रङ्गशाला जनताको रङ्गशाला भनिरहँदा हाम्रै इज्जत ठुलो हुने हो। यहाँ चाहिँ अलपत्र परियोजनालाई हेर्नुहोस्, कयौँ परियोजनाहरू निर्धारित समयमा सम्पन्न भएका छैनन्। 5 अर्बको लागतमा बनाउने परियोजनाहरू 10 अर्ब सिद्धिँदा पनि, राज्यको ढुकुटी सिद्धाउँदा पनि, कमिसन र भ्रष्टाचारको त्यो दलदलमा फसेर अलपत्र परियोजनाहरू कम्प्लिट नभएको बेलामा नागरिकको तर्फबाट जनताको तर्फबाट मात्र हामीले आँट त गरेका छौँ। हाम्रो आँटलाई मात्रै तपाईँहरूले मनन गरिदिनुहोस्। हाम्रो रङ्गशाला हो, हामीले बनाउने हो र हाम्रो योगदान रङ्गशालालाई जानेछ भनेर चलचित्र सेन्टी भाइरस फागुनको 9 गतिबाट हेरिदिनुहोस्। म आभार व्यक्त गर्न चाहन्छु यत्रो चाहिँ पोखरामा चल्ने 1600 ट्याक्सी, पोखरामा चल्ने चाहिँ यातायात जति पनि गाडीहरू छन्, पृथ्वी राजमार्गमा चल्ने गाडीहरू, माइक्रोहरू, सबैले चाहिँ यो अभियानलाई साथ दिनुभएकोमा र मैले भोलिका दिनमा तपाईँहरूको गुण तिर्न सकौँला नसकौँला, तर म प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने तपाईँहरूको समस्याको अगाडि म पनि उभिएको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो योगदान कला मार्फत हो, कला मार्फत तपाईँहरूका विषयलाई उजागर गर्नका लागि, राज्यलाई घचघचाउनका लागि धुर्मुसले चाहिँ यो विषयमा चाहिँ सपोर्ट गरिदिनु पर्यो भनेको खण्डमा म पनि दरिलो बनेर उभिनेछु तपाईँहरूको समस्याका लागि। यसअघि पनि विशेष गरी नेपाल यातायात व्यवसाय महासङ्घ अन्तर्गत केन्द्रीय उपाध्यक्ष यहाँ हुनुहुन्छ, 51,000 सहयोग गर्नुभएको छ, व्यक्तिगत रूपमा उहाँको महान्तप्रति पनि सल्युट टक्राउन चाहन्छु। र यातायात नेपाल यातायात व्यवसाय महासङ्घ अन्तर्गतका थुप्रै समितिले चाहिँ सेन्टी भाइरस चलचित्रलाई चाहिँ स्टिकर टाँसिदिएर प्रचार प्रसार गर्नुभएको छ। आज स्टिकर टाँस्ने मात्र होइन, परिवारका सबै सदस्य लिएर चलचित्र हेर्नलाई पुगिदिनुहोस्। तपाईँको योगदान रङ्गशालालाई हुनेछ र उहाँहरू ज जसले टाँस्नु भएको छ, यसअघि उपत्यका ट्याक्सी व्यवसाय सेवा प्रणालीको तर्फबाट चाहिँ काठमाडौँका 11,000 ट्याक्सीमा चाहिँ स्टिकर टाँस्ने र विभिन्न समितिहरू जहाँ पूर्व पश्चिम राजमार्ग अन्तर्गत जहाँ जहाँ गाडीहरू सञ्चालन हुन्छन् सबैले चाहिँ एकबद्धता प्रतिबद्धता र सहानुभूति दर्शाउनु भएको छ। यहाँहरू महान हुनुहुन्छ, यहाँहरूको यो योगदानप्रति फाउन्डेसन आभार व्यक्त गर्न चाहन्छ। भोलिका दिनमा म त नाता जोड्न आएको हो तपाईँहरूको ठाउँमा, आफ्नै घरको सदस्यको रूपमा मलाई लिइदिनुहोस्, भाइ सम्झिनुहोस्, दाई सम्झिनुहोस्, आफन्त बनाउनुहोस्। म तपाईँहरूसँग सद्भाव बाँड्नका लागि आएको छु, जति समय बाँच्छु असल कर्म गरेर बाँच्छु, रहन्छु इमान्दारिताले यहाँसम्म आएको छु। यहाँसम्मको यात्रा इमान्दारिताको यात्रा हो, यदि हामीले कुनै रकम दुरुपयोग गरेका थियौँ, कुनै गडबड गरेका थियौँ भने तपाईँहरूले आज मलाई यसरी सर्छ स्वीकार्नु हुन्न थियो होला। धुमो सुन्तली फाउन्डेसनभित्र इमान्दारिता छ, म घर परिवार सबै त्यागेर 11 बजेदेखि राति बिहान 4 बजेदेखि 11 बजेसम्म खटिरहेको छु। के का लागि खटेको छु, देशका लागि खटेको छु। एकचोटि आइदिनुहोस् रङ्ग
व्यवस्थालाई कसरी बनिरहेछ हेर्न आइदिनुहोस्, हामी कसरी खटेका छौँ, हाम्रो सिस्टम के रहेछ बुझ्न आइदिनुहोस्, सुनै निम्तो छ यहाँहरूलाई। अन्त्यमा फागुन 9 गते सम्पूर्ण ट्याक्सी व्यवसायीहरू, यहाँहरूको परिवार माइक्रो सञ्चालन गर्नुभएको छ, हायस चलाउनुहुन्छ, कुदाउनुहुन्छ, पृथ्वी राजमार्ग यातायात प्रणाली अन्तर्गत सम्पूर्ण आदरणीय अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ दुवै समितिको अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, पोखरामा सबैतिर यो अभियान सञ्चालन गरिदिनुहोस् र यो तपाईँहरूको सहयोग कास्की कक्षमा जाने हो। रङ्गशालाभित्र 77 कक्ष छन्, हरेक जिल्लालाई समेट्ने हाम्रो अभियान हो, त्यसको डिजाइन त्यसरी भएको छ। भोलि तपाईँहरू रङ्गशाला ठडिरहँदाखेरि त्यो रङ्गशाला ठडिएको हुँदैन, हरेक नेपालीको मन ठडिएको हुन्छ, हरेक नेपालीको भावना ठडिएको हुन्छ, हरेक नेपालीको इच्छा शक्ति ठडिएको हुन्छ र कास्की कक्षमा तपाईँहरूको सहयोगको नामावली देख्दा साँच्चीकै धुर्मुसले जे बोलेको रहेछ त्यो पुर्याउँदो रहेछ, हामीले बनाएको रङ्गशाला रहेछ, मेरो नाम र मेरो परिवारले मलाई स्यापासी दिने मैले काम गरेछु, मेरो सानो डिसिजनले मेरो सानो सहयोगले रङ्गशाला बनेछ, कास्की कक्ष हामीले बनाएछौँ, कास्की जिल्लाको कोठा हामीले बनाएछौँ भनेर आत्मसन्तुष्टि तपाईँलाई नै मिल्नेछ। र अन्त्यमा भन्न चाहन्छु, आजका दिनसम्म कोही मान्छे बितेर स्वर्ग पुगेर फर्केर र कोही मान्छे नर्क पुगेर फर्केर आएको रेकर्ड छ जस्तो मलाई लाग्दैन, छ त कोही मान्छे स्वर्ग पुगेर म चाहिँ फर्केर आएँ, स्वर्ग त कस्तो राम्रो रहेछ, राति सुतिरहेको बेला मलाई ऐठन भयो, केले थिचे थिचे जस्तो भयो, अहिले आठो गरेर पनि पाइनँ, श्रीमतीसँग सुतिरहेको थिएँ, अँगालो मारेर फुत्तै तानेर लिएर गयो, झ्यालबाट लगो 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 हेर नलैजा नलैजा भन्न पनि सकिनँ, अहिले आठो गर्न सकिनँ, ठ्याक्कै मेरो आँखा खुल्दा त स्वर्गमा पुगेर छु, स्वर्गमा यस्तै राम्री अप्सराले स्वागत गरिन्, एकचोटि फ्रान्किस दिन म त भुक्लुकै ढलेछु, पृथ्वीमा त्यति राम्री तरुणी मैले देखेको थिइनँ, त्यति राम्री महिला मैले देखेको थिइनँ, मेरो श्रीमती पनि मैले त्यति राम्री संसारकै राम्री भनेर 13 लभ गरेर बिहे गरेर ल्याएकी श्रीमती भन्दा पनि राम्री अप्सराले फ्रान्किस दिन, हे भगवान् कस्तो राम्रो ठाउँमा आइयो, यो त राम्रो मान्छे, असल मान्छे, देशका लागि राम्रो काम गर्ने मान्छे, यसलाई नागरिक अभिनन्दन गर्नुपर्छ भनेर भित्र लगे, मिठा मिठा परिकार खुवाए, कस्तो राम्रो परिकार, कति मिठो परिकार, यति राम्रो स्वागत गरे, एकचोटि नगर परिक्रमा गर्नुपर्छ भनेर नगर पनि परिक्रमा गराए मलाई, यस्तो राम्रो ठाउँ रहेछ दाजु, यो हप्ता म गाडी रिजर्भ गर्छु, हाम्रै यहीँको पोखराको ट्याक्सी रिजर्भ गर्छु, ट्याक्सी चढेर जाउँ, स्वर्ग त पुग्ने ठाउँ रहेछ भन्दै कोही मान्छे बुतेर स्वर्ग पुगेर फर्केर आजसम्म आएको छ त छैन नि, कोही मान्छे राति सुतेकालाई मलाई घनले हाने जस्तो भयो, भुक्लुकै एकैतालमा हानेर लौको जत्रो टुटुलको निकालिदियो, कहाँ लौको लौको एकैचोटि पुग्दा त नर्क रहेछ, राक्षस यतिलामा दारा फिजेर गरेर स्वागत गर्नु बसेर छ, पुग्ने बित्तिकै देश डुबाउने डाका यही हो, भ्रष्टाचारी यही हो, सबैलाई सिच्याउने, मान्छे मान्छेलाई भिडाउने, यसलाई त ठोकिहाल्नुपर्छ भनेर मलाई घनले मर्ने गरी थिए, भुक्लुकै ती पसारी हाने, अर्कोले ए ठोक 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 ठोकेर मात्रै हुँदैन, यसलाई उम्रिँदै गरेको तोरीको तेलमा हाल्नुपर्छ भनेर यसलाई मिल्काई हाल हाली हाल भनेर टपक्क टिपेर उम्रिँदै गरेको तोरीको तेलमा कराई ठुलो कराईमा तेल उम्लिरहेर छ, मलाई टपक्क टिपेर मिल्काइदिए, हेर्नु त दाजु मेरो त छाला यता समात यतै निक्लिन्छ, टाउकोमा हेर्नु यहाँ सबै खुइलिएर डढेर म त पोलेर झन्डै मरेँ, त्यो स्वर्ग त खतरा र छ, म त बल्ल बल्ल भागेर आएँ, झुक्केर पनि नजानु है, तपाईँलाई लिएर जालान् नि, उकासला नोक्सिनु है दाजु दिदी भन्दै कोही मान्छे नर्क पुगेर फर्केर आएको आजसम्म छ त बितेर छैन नि, बाँचुन्जेल असल कर्म गरौँ त्यही नै स्वर्ग हो, हाम्रो देश नै स्वर्ग हो, यस्तो राम्रो स्वर्ग जस्तो देशमा सकारात्मक सोच लिएर हिँडौँ त कति राम्रो छ, भलाइ जगतकै भलाइ भने यस्तै आफ्नै भलाइ हुन्छ, जति हामी सफा भयौँ हाम्रो नियत जति सफा भयो हामी स्वर्गै जाने हो, र यो रङ्गशाला निर्माण अभियान स्वर्गको ढोका खोल्ने एउटा अभियान हो, सुरुवात आफैबाट गरौँ, यसले बिगार्दैन, यसले चाहिँ कसैलाई क्षति गर्दैन, यसले सपार्ने मात्रै काम गर्छ, जो मान्छे अरूको कुवालो चिताउँछ, खराब मनस्थिति लिएर हिँड्छ, पापी अधर्मी व्यवहार देखाउँछ, छिमेकीको प्रगतिमा रम्दैन, अरूको प्रगतिमा रम्दैन, त्यो मान्छे यही जुनीमा नर्क जान्छ, कुनै न कुनै बिन्दुमा त्यो काहीँ न काहीँ फस्छ, फस उसलाई यही दुनियाँमा यही धरतीमा चाहिँ उसले प्रायश्चित भोग्नुपर्ने स्थिति हुन्छ, र जिन्दगीमा एउटा समय आउन सक्छ, अहिले मर्छु कि भन्दा त के होला त,
जिन्दगीमा यस्तो समय आउन सक्छ जतिखेर मैले यो अवधिमा यो कालखण्डमा राम्रो काम के गरेँ त असल काम के गरेँ भनेर समीक्षा गर्दाखेरि कुनै पनि आफूलाई ऊर्जा दिने काम गरिएको रहेनछ भने आफैलाई पछुतो हुन्छ। त्यसैले हामीलाई कहिले पनि पछुतो हुने काम नगरौँ। अभियानमा साथ दिनुभएकोमा तपाईँहरू सबैजना भगवान् हुनुहुन्छ, तपाईँहरू सबैजना मनकारी हुनुहुन्छ। आज मनकारी व्यक्तित्वसँग चाहिँ यस्तो सुन्दर नगरीमा भेटियो, भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु। एकचोटि मर्छु क्या भन्नु भनेर दाजुले भन्नुभयो, मर्छु क्या त अब रङ्गशाला नबनाइकन कसरी मर्छु क्या भन्नु, रङ्गशाला बनाएर बाँच्छु कि क्या हो भन्ने हो। र टेलिभिजनको पर्दामा विभिन्न भूमिकामा मलाई देख्नुभएको थियो, हेर्नुभएको थियो, हरेक चरित्रलाई माया गरिदिनु भएको थियो। कहिले धुर्मुसे, कहिले खड्काजी, कहिले मुस्कान पासा, कहिले आइते आरो चुम्री, म त पोखरा आइरो चुम्छु, म आज ट्याक्सीले तिमीहरूले बनाएको चलचित्र, त्यो धुर्मुसे र सुन्तलीले बनाएको चलचित्रमा स्टिकर पासेर देश व्यापी एउटा सकारात्मक सन्देश दिए भन्छु म। धेरै आ गर्दा फेरि लामखुट्टेभित्र छिरेर आन्द्रामा ए होला कि भन्ने डर। ए जाडो छ, जाडो छ भित्र। म यस्तो खतरा मान्छे यहाँ पैसाले, म चाहिँ यस्तो अन्तर्राष्ट्रिय लेभलको मान्छे तपाईँहरूलाई थाहा छैन छ। फेरि मलाई चाहिँ फेरि नेपालमा चाहिँ नारायण गोपाल पठानीको चाहिँ खतरा गीत गाउने गायकको रूपमा सबैले हेर्छन्। स्वर पनि फेरि त्यस्तो खतरा स्वर, हेर्नु नेपालमा म जतिको स्वर भएको मान्छे चाहिँ आजसम्म जन्मिया पनि छैन, जन्मिनु पनि नपरोस् भन्ने मेरो मूल्य र मान्यता। त्यस्तो खतरा गीत गाउने गायक तपाईँहरूको ट्याक्सीमा पनि मेला मेलामा मैले गाएको गीत चाहिँ तपाईँहरूले चाहिँ लाएर चाहिँ प्यासेन्जरलाई सुनाउनु भने त्यो प्यासेन्जर 2 किलोमिटरभन्दा उता जान्छ जस्तो लाग्दैन, सुन्नै नसकेर ती आराममा ठेर ढल्छ जस्तो लाग्छ। हुन पनि हो, मेरो फेरि यस्तो खतरा अस्ति गीत गाइरहेको थिएँ बरन्दामा बसेन, अब बेलुका फेरि तुर्पेको तालमा गीत गाउने गायक, म तुर्पे नहानिकन गीत गाउन सकिँदैन। हुन त धेरै साथीहरूलाई बिहान चाहिँ के गर्ने होला, कसो गर्ने होला, ट्याक्सीमा ग्राहक पनि आउँदैनन्, बार्गेनिङ हुन्छ, मिटर संयोजनको कुरा कहिले पुरा पनि हुँदैन, के दसवटा छ भनेर निराश भएको हुन्छ। बेलुका हल्का तुर्पे लाउने बित्तिकै भोलि मिटर संयोजन भएन भने देखा जाएन, अर्कै यिनीहरू मै संयोजन गरिदिन्छु जस्तो, मै नै लछार बाटो लाउँछु जस्तो। अझ देश बनाउनेहरूलाई त नेपाल त 1 महिनामा बनाइन्छ, भोलि छ्याङ्ग भएपछि ओडाको बाटो पिच कसरी गर्ने हो, त्यस्तो स्थिति हुन्छ यो होइन। यो तुर्पे प्रतियोगितामा त भोलि नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरेर भाग लियो भने नेपालमा यो कोदे जडिया प्रतियोगितामा अरू देशले सक्छ जस्तो लाग्दैन। तुर्पेकै तालमा हो, म पनि तुर्पेकै तालमा गीत गाइरहेको छु, सुरिलो स्वरमा गाइका तारिन्छ, तरुनी देख्दा होइन सेन्टी भाइरसको स्टिकर टाँग्दा मन बटारिन्छ। त्यो टुई टुई चाहिँ फागुन 9 गते शिवरात्रिका दिन गर्ने हो, मजाले गीत गाइरहेको थिएँ, उताबाट पनि छिमेकी निक्ले, उताबाट पनि निक्लिरहेका छन्, कस्तो खतरा गीत गाइरहेछ गाथे, सबैले सेपासी दिन निक्ले घरमा भनेर ढक्क राजेश हमाल स्टाइलमाथि कौशीबाट यस्तो नि ढक ढक 3 चोटि घुमेर हे भन्ने स्टाइलमा फुट्ट तल आँगनमा आएको। हेर्नु सबैजना आँगनभरि मान्छे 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 छन् र धेरै धेरै धन्यवाद मेरो गीत सुनेर आउनु भएकोमा। गाउन पनि मिठाटै गाइयो गाथे, यति मिहिनेत गरेर गाइयो, धेरै धन्यवाद है तपाईँलाई भनेको। एकजनाले मुख सम्हालेर बोल्नु खड्काजी, तपाईँको गीत सुनेर आएको होइन, माइन्डहरू ल्याङ्ग्वेज भन्छ होइन, के पर्व तपाईँ किन खासै निस्याउनु भएको गाथे भन्छु, माइन्डहरू ल्याङ्ग्वेज, माइला बाजेको सुरको, माइला बाजेको सुरको पैसा तिर्नु त यहाँ भन्छ होइन, के पर्व माइला बाजेको सुँगुरलाई भनेको, तपाईँको गीत सुन्न नसकेर माइला बाजेका 3 सुँगुर ठाउँको ठाउँ ठहरे भए पैसा झिक्नुहोस् मान्छेहरू। त्यो दिनबाट चाहिँ अब अहिले त सुँगुर सिन्दे हो, पर्सि बाख्रो सिन्देला भन्लान्, निको पर्सि अर्को भैँसी सिन्देला भन्लान् भनेर मैले गीत गाउने भने चाहिँ सन्यास लिएको छु, लाभ तान्छु। अब उपरान्त म गीत गाउनेवाला छैन, गर्दै जाँदाखेरि कोरोना भाइरसले विश्वभरि आतङ्क मचाइराखेको बेलामा फेरि मेरो स्वरले पनि अर्को आतङ्क मचाउँला भनेर चाहिँ यो कोरोना भाइरसलाई तलाउने चाहिँ फेरि सेन्टी भाइरसै हो फेरि
यस्तो छ है, यसले चाहिँ बिगार्दैन, त्यसले चाहिँ बिगार्छ, सिन्ती भाइरसले चाहिँ बिगार्दैन। कहिले यो खड्काजीको भूमिकालाई माया गरिदिनु भएको थियो, कहिले मुस्कान पासा का मुखु जतिखेर हाँसिरहने मान्छे हो, जतिखेर हाँसिरहने मान्छे, देशभरि महँगी छ, भ्रष्टाचार छ, पीडै पीडा छ, सबैको पीडा छ, सबै क्षेत्रमा पीडै पीडा छ, यस्तो हुँदा पनि मलाई हाँसी उठेर आउँछ भने अब कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। धेरै हाँस्नुलाई त फागुन नौ गते नै भयो, फिल्मले फेरि रङ्गशाला रङ्गशाला मात्रै भन्दैन, हँसाउँछ पनि, मजाले हँसाउँछ है। त्यो हाम्रो गाउँको ढुर्मुसी र सुन्तलीले लफुङ्ग लफुङ्ग लोकमो भन्थे, फाटेको कट्टु लाएर बारीको पट्टा पट्टा दौडिन्थ्यो, चोर फटा डाका भन्थ्यो, डाका सुटेर महा वाल्मीकि ऋषि जस्तो भएछ भने म चाहिँ फेरि आमाको पेटभित्र हुँदादेखि नै हाँसिरहने मान्छे भएको कारणले आमाको पेटभित्र हुँदाखेरि 5 महिनामा एकचोटि खट्टै हाँस्थेछ। ए नहाँस भन्नु रहेछ आमाले, होइन हाँस्छु भन्ने रहेछ। 7 महिनामा हुँदा त धेरै हाँसिहालेछ आमालाई, भित्रै गाउँकोटी लागेर 9 महिनामा निक्लिनु पर्ने, 7 महिनामा निक्लेछ भनेको। अरू बच्चा बच्ची चाहिँ गरेर चिच्याउने, मुजु धरतीमा जन्मिने बित्ति कुटे आउने, मुजु हाँसेर मर्ने भयो भन्ने त आमा नै बेस भएर 3 टा सलाइन पानी चढाउनु पर्यो, त्यस्तो खटो मान्छे म। धेरै धेरै धन्यवाद। अन्त्यमा चाहिँ अब यो पोखरेली ट्याक्सी सेवा प्रणालीप्रति आभार व्यक्त गर्न चाहन्छु, यो त जगतै हँसाउने काम भयो, कास्की जिल्ला कक्षीका लागि यत्रो महत्त्वपूर्ण योगदान दिनुभयो, पृथ्वी राजमार्ग यातायात प्रणाली अध्यक्षज्यू कस्तो मुसु मुसु हाँसिरहनु भएको छ बिचरा, मै जस्तै। हाम्रो चाहिँ यता पोखरा यातायात प्रणालीको अध्यक्षज्यू, सम्पूर्ण यहाँ अब हाम्रो चाहिँ नेपाली यातायात व्यवसाय महासङ्घको केन्द्रीय उपाध्यक्षज्यू, उहाँलाई चाहिँ 51,000 ज्यू भन्दा पनि फरक पर्दैन अब, होइन, उहाँले व्यक्तिगत त्यत्रो सहयोग गर्नुभएको छ, सबैलाई सहयोग गरिदिन अपिल गर्न चाहन्छु, र व्यक्तिगत कोही इच्छुक हुनुहुन्छ भने पनि अनुरोध गर्न चाहन्छु। अनुहार सबैतिर निहाल्दा हेर्दाखेरि उहाँहरूको मुस्कान देख्दा चाहिँ प्रति व्यक्ति 1,00,000 हो कि जस्तो पनि लाग्छ, लाग्छ त्यतिले मानेन कि जस्तो लाग्छ, 2,00,000 भन्नुपर्ने थियो, गल्ती बोलेकोमा क्षमा प्रार्थी छु म। र यहाँहरू सबैलाई रङ्गशाला अभियानमा जुटिदिनका लागि चलचित्र सेन्टी भाइरस, यहाँहरू लगायत यहाँहरूको परिवार आफन्तजन सबैले फागुन 9 गते हेरिदिनु हुनका लागि, र सम्पूर्ण ट्याक्सी चालकज्यूहरू, म पनि अब एउटा भाग चाहिँ विशेष गरी सकिएको नि टेलिफिल्मसँग हामी सहकारी गरिरहेछौँ, हाम्रा भाइहरू हुनुहुन्छ, त्यसमा चाहिँ एउटा ट्याक्सीका विभिन्न पीडाहरूलाई समेटेर चाहिँ एउटा भाग बनाउने भन्ने हाम्रो एउटा कुरा पनि चलेको छ, सायद म ट्याक्सी चालकको भूमिकामा पनि यहाँहरू समक्ष देखा पर्छु होला यो चलचित्र सम्पूर्ण भइसकेपछि। र निरन्तर कलाकारिता मार्फत पनि यस्तै मनोरञ्जन दिने बाचा गर्दै अन्त्यमा भन्न चाहन्छु, समृद्धि सम्भव छ हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद, नमस्ते।